सगा जे हो यहाँ है वेलकम बैक टू माई चैनल न्यू डे न्यू ब्लग इट्स मी रोजल नेपाल पछाड़ी है एके सोनाम आज हम बुढ़ा नीलकंठ है विष्णु भगवान सुते वाला स्टैचू है त्या जाम है अभी डू लाइक शेयर एंड सब्सक्राइब गाइज अब हम त्या मंगल बजार तीर पुगे कता कता पुगे बाटो में इसो भिडियो मैं जाना है होप यू गाइज लाइक दिस भिडियो डोंट फॉरगेट टू लाइक शेयर एंड सब्सक्राइब हाल गाइज तो गाइज मंगल बजार अंडर कंस्ट्रक्शन अंडर कंस्ट्रक्शन रहे है चेकिंग भैदि क्या ये सर ओके ओरी हिमाडो ललितपुर बिलबुक अगड़ी अगर रोजल नेपाल भ बस बिना फोकड़ा चेकिंग करते लाइसेंस ना जी एकचोटी चेक पड़ेन है ये मंगल बजार हेरे यो घूमी है अभी लाइसेंस ना ठैक्क चेक पड़ी रहा यो ए उल्टो पा हाँ रहे अर को भिडियो में आईदी भो रहा है फाइनल में है हम ध्वासको टीम अर्जेन्टिना अनि अब हम मेरे टीम से ब्राजिल गई सको घर है ध्वास टीम अर्जेन्टिना को अरे फ्रांस है अब यह पाली अर्जेन्टिना लाँच जस्तो लगे है तर मलाई दामी लगे गोल चाहिँ कसको भन्नुहुन्छ अनबिलिवेबल गोल ल हामी रङ्गेट छिरेछ नि के अनबिलिवेबल गोल चाहिँ कसको लाग्यो नि मेसी को वन एंड वन चाहिँ हैन मेसी ले कसैले नसक्ने रहेछ के लाइक बब्बा लाग्दिरहे वर्ल्ड कप मा सो गाइस कमेन्ट डाउन है यो पाली कसले जित्छ वर्ल्ड कप अर्जेन्टिना भर्सेस फ्रांस हैन मैं अर्जेन्टिना के हो अब ब्राजिल गई हाल ब्राजिल रोनाल्डो क्या रुईदी थे एक गोल ले गए तिनीहरु पनि पोर्तुगल सेट रोनाल्डो रोको अलग चित्त बुझेन हाई यो वर्ल्ड कप में लास्ट वर्ल्ड कप है रोनाल्डो भी तेई मेसी के लास्ट वर्ल्ड कप मेसी ले जितोस् फाइनलसम पुरा ठीक है हारे येसम तो थी भाई कस को बैग को कवर ही खुल छुटे क्या कमेंट गए कस को हो कस्तो जाम क्या हे तो ऊ यहीं है बालन को आगे भिडियो भाइरल वाला रैप हाने के बालन ने भाई स्टैंड ये हम ये छिड़े लाजिम पास होते जान पर्द रहे गाइस यहाँ से एडवर्टाइजमेंट फ्री एडवर्टाइजमेंट फ्री है पैसे एडवर्टाइजमेंट कर पाइज यहाँ से होल्डिंग को कर रहा अलग है होल्डिंग भाई तो सो गाइस अभी हम सेतो टावर आगे हाई अब सेतो टावर उत्ता लाजिम पास होते जान पर्द सेतो टावर अच्छा खोलेक रहता क्या छिरा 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 आराम दिए तुम्हें छिराउँछ जस्तो गरेछ डन हुने डन राइडर सो गाइस यहाँ चाहिँ जंगी झगडा पर रहा आज के देख्नु पर्दा उ क्या जंगेर है पिटोल जस्तो गरिदिरा के ट्राफिक को गाड़ी पनि हान्दी हान्दी दा ए चिपकाइ दिउँ एउटा एउटा दुईटा ट्राफिक टुबोल आएर बसिरा के फोन गर्न लागिरा के यो के रे के यो नि यो के भन्छ रे यो नि ठूल कार्यालय होनी नेपाल ये सब ठूलठूल उ दरबार मार्ग पूरा तो गाय हम कह गुमा कर आ रहा भन्ना नामचिम गुम्बा बुढ़ा नीलकंठ कल कल टाड़ा दुटे अर्क चोटाइन बना धेर टाड़ा छे गई दूं न अब यहाँ पर कता कता जाने दुई ठाउँ जाने कुरा हो अब हम हम डेस्टिनेसन पुग्न पुग्न ला है विष्णु भगवान सुते ठाउँमा हम पुग्ने नै हो हैन ल ल हात दिएर
हातेर पनि नगइदिएर खै हामी यो बाटो पनि गएको थियौँ नि ए विष्णुधर गएको होइन यो बाटो त हाम्रो गाई विष्णुधरको ब्लग पनि हेर्न सक्नुहुन्छ होइन यताबाट छ कतातिर जाने अब हामी ए त्यही गुम्बा जाने अनि त्यो विष्णु भगवान्को पहिला विष्णु भगवान्को त्यो जाउँ अनि त्यहाँबाट त्यसरी जानु हुँदैन ल ठिक छ ल पहिला चाहिँ हामी ल दुई ठाउँ जाने रे गाइस पहिला गुम्बा नि जाने रे है आएको बेला दुई ठाउँ गइदिउँ न त होइन गुम्बा चाहिँ उयो त माथि रहेछ है गुम्बा गएर अनि फर्किँदाखेरि त्यहाँ मन्दिर छिर्ने अरे अब हामी गुम्बा जाने बाटो चाहिँ यताबाट यस्तो रहेछ त्यहाँ जाने यस्तो यहाँबाट यस्तो माथि होला होइन गुम्बा माथि नै भनेपछि माथि त होला नि कता यतातिर त्यही त गुम्बा त त्यहाँ छ कता जाने हो दाइ दाइ उयो गुम्बा जाने कताबाट हो हजुर यहाँबाट पुगिन्छ ल त छोडिदिउँ छोडिदिउँ थ्याङ्क्यु दाइ थ्याङ्क्यु दाइ थ्याङ्क्यु दाइ गुम्बा जाने बाटो थाहा छ त हामीलाई हजुर हजुर त्यहाँबाट चाहिँ यसरी माथि राइट राइट अँ राइटै हो हस् दाइ थ्याङ्क्यु है दाइ खाएर चाहेर दाइ बोल्दा बोल्दै बिर्सितिर होइन दाइ त हाइट छ आएर चाहिँ होइन यहाँबाट चाहिँ माथि जस्तो लाग्यो होइन यहाँ त यता त बाटै छैन यहीँ त होला नि सिधै तर यहाँ दुइटा बाटो रहेछ नि हो तर गुगल म्यापमा हिँडेको छ होइन म पछाडि होइन त्यति टेन्सनको कुरै भएन गुगल म्याप एके गुगल म्याप एके नेपाली डिजे खाली फर्स्ट अनि एके डिजे के भन्छ यसलाई त के भन्छ भन्छ डिजे ध्वास त्यो त अरू अरू के ठाउँ चाहिँ दामी पिसफुल रहेछ है ए अँ है म त बिर्सिएर त्यहाँ ठिक छ होला ठाउँ ओहो मूर्ति सुर्ति पनि दामी चौरीहरू त कत्रो ठुलो है स्कुलको भ हाम्रो त त्यहाँनिर त दुइटा स्कुल चार पाँचवटा स्कुल बनाउँथ्यो होला हाम्रो सरले त हाइटो त क्यामेरा गर्ने हो गाइस यता गुम्बा चाहिँ ट्रेकिङ आउँदा नि मिल्दो रहेछ है हिँडेर जाने बाटोहरू पनि थुप्रै रहेछ हामी पनि त्यहाँबाट अलिकति हिँडेर जानुपर्ने जस्तो कुरा तर यतातिरको ठाउँ र घरहरू मात्र हेर्नु बा खैरी नै आएर यहाँ रेन्टमा बसेको क्या यतापट्टि चाहिँ के छ त टहरहरू रहेछ ल यतापट्टि चाहिँ होइन घरहरू हेर्थ्यो त बा एक सय एक क्या बा ओजी हो उम्रे यहाँबाट भनेको त बाजेले होइन होइन टाढो जाने ऊ त्यहाँ त फेरि त्यो दस बाह्रवटा छ कहाँ हो त्यही यहाँ सोधौँ न यहाँ दाइलाई दाइ यहाँबाट गुम्बा जाने बाटो कता हो ए त्यही त्यही कसो अघि जस्तो त्यो अर्को दाइले गर्नु नि त त्यही यहाँबाट चाहिँ यता रहेछ है यता हो क्या यहाँबाट गुम्बा यता होइन त यता ए यताबाट पो बाटो कति कति यहाँबाट आएर चाहिँ यता रहेछ है गाइस ल त्यो के अरे साधनमा आउनेहरूलाई गुम्बा जाने बाटो चाहिँ अलिक अफ रोड रहेछ होइन त्यही खै के गरे ठाउँ ठाउँमा चाहिँ पिच ढलान गरेर छ यहाँनिर चाहिँ पुरै हिलो बनाएको छ गान्द्रङ गुन्द्रुङ हुने गरी थेट सो गाइस आजकल चाहिँ होइन केटाहरू अलिक सेफ भएर हिँड्नु पऱ्यो क्या होइन अघि न हामीलाई त्यहाँ नर्सिङ केटहरूले जिस्काइतिर के भनेर जिस्काएर धसे गीत कुन रे कोही गएर जिस्काएर है कता ओइ है आया गुम्बा अब हामी चाहिँ आइपुग्नु पुग्नु होला जस्तो लाग्यो त्यही अब यहाँबाट हिँडेर जाने हो कि साधनै चढ्छ दाइ गुम्बा यहीँ त हो नि है ए कहाँ जाने
हजुर हजुर यहाँबाट चाहिँ पुगिदैन ए ए त्यो तलतिरबाट जाउँ न त त्यही मलाई पनि त्यस्तो लागेर त्यहीँबाट छिर्नु जस्तो रङ वे क्या रङ वे आइएछ क्या आज त थेट गुम्बा चाहिँ लास्ट अलिकति त कन्फ्युजिङ बाटो रहेछ है काइज यहाँनिरको है गुम्बा आउँदाखेरि चाहिँ सबसे राम्रो चाहिँ ट्रेकिङ आउँदाखेरि राम्रो यो साधनमा भन्दाखेरि पनि ए माथि होइन त बाइकहरू त चढिहाल्छ नि बाइक स्कुटर त माथिसम्म चढ्छ कि हेरौँ न हुँदैन हो यहाँ आएर फेरि राखेको छैन कसैले स्कुटर त अनि हेरौँ माथिसम्म गर यहाँ भने त पार्किङ छ भनेर अनि ठक्क भइहाल्यो नि गुम्बा के भर्खर बन्न लागेको कि पुरै बनिसक्यो ए यहाँबाट कति हिँड्नु पर्छ अब ए त्यसो भए त ए आनन्दले पुगिन्छ नि त्यसै ए ल यिनीलाई फटाफट हिँड्यो यहाँबाट यत्रो उकालो चढेर पाँच छ ए ल अहिले आउँला दाइ चटपट्टि पानी पुरी खानु पहिला माथि गुम्बाको एक भिडियो ओके छ त दाइ ओके अँ चटपट खाएर धसे छटपट भएर बस्ने ए ल हेर्दै यहाँ तल त बाटै रहेछ त्यो अघि नै आएको हामी खुड्किलाको बाटो के अरे काश दाइले के बाख्रा भन्थ्यो अरे साँच्ची झापाली होइन फुल गाउँ जस्तै फिल आइदिएर क्या यता सखाइज यहाँ अगाडि देख्न सक्नुहुन्छ झापाली बाख्रा होइन ए झापाली कि स्याङ्जाली के बाख्रा भन्दै ए यति पो यहाँ पनि कान ला मला कान छुन्न ध्यान न बोका खर्यो है यहाँ बोका खर्यो सुखाइ जे हो यहाँनिर चाहिँ होइन कहाँ कहीँ केही छ ए गुम्बा उतै छ गुम्बे जान बिर्सिरहेको छ अहिले माथि त रिसोर्ट पसल सब रहेछ त यहाँ त ऊ त्यहाँ माथि छ गुम्बा चाहिँ भरेको पनि दामी बनायो भर्खर भर बनाएको हो त यो 14 वर्ष भइसक्यो भाइहरूको उमेरको हो मलाई पनि 14 अस्तिदेखि त मलाई पनि 14-15 अस्तिदेखि त भने पनि अलिकति उमेर त बढी ए त्यस्तै त हो नि हो दाइ हो दोलै ल यहाँ जस्तो ग्राजी आएर छ त कसरी देखौँ कि कसरी देखौँ ओहो यहाँ कुर्सी पनि रहेछ र थाक्दै गयो भने बस्दै जानु थाक्दिएर त्यति हिँड्ने फोटोग्राफर सोटोग्राफर बिएससीको फोटो किन्न नि आउँदा हुँदो रहेछ है गाइड सर आउँदै हुनुहुन्छ होइन स्न्याप बनाएर भर्खर बिर्सेछ भने क्यामेरा ल्याउने
बिर्सेछ भन्दा नि चाहेको थिएन त्यही पनि जताहरू जाँदा पनि त्यही हो कि ए हुन्छ कि उस्तै घुम्ने होइन है भगवान्लाई मनले नमानेर घुम्ने घुम्ने गरेर आधी बाटो हिँड्छ फेरि हिँडेर को गएर नि त उहाँसम्म थाकेर हेर नि भइसक्यो के थियो कि तिमीलाई यो एउटा फाउन्टेन रहेछ यहाँनिर ल गुम्बा बन्द रहेछ भाइ स्कल स्कल के अरे इस कपल के भन्छ अरे दाजु इस क्लपचर इस क्लपचर हो स्लोपचर चाहिँ दामी बनाएर छ आर्टिफिक्स के भन्छ आर्टहरू चाहिँ कडा गरेर रहेछ क्या तँलाई गीत नबजा भने कपरेट लाग्छ क्या युआर अन्डर सिसिटिभी सर्भिलेन्स रे यहाँ सिस्टी पनि रहेछ है अरू भ्यू चाहिँ राम्रो रहेछ यहाँको तसलाएर एकान्ट घुमौँ न त अब गुम्बा आएपछि ब डर राखेर ल क्या दामी क्या एकपट्टि चाहिँ पुरै खत्तम भइसक्यो नि एकपट्टि चाहिँ हरिहाल्छ मान्छेको होइन जिन्दगी पनि यस्तै हो क्या होइन कहिले कहिले सुख कहिले दुःख क्या थोरै म पनि फिलोसफर भइसकेँ क्या गाइज अब होइन तर सबतिर डिजाइन चाहिँ एउटै घोटा जस्तो छ है ए यहाँबाट माथि जानु मिल्दैन रहेछ यता चाहिँ पुरै ढुङ्गा रहेछ है जस बस्न घुम्न चाहिँ आउँ त रमाइलो हुन्छ यहाँ पनि है अब यहाँबाट हामी तपाईँहरूलाई विष्णुद्वार पुगेर भेट्छौँ गाई त अब चाहिँ हामी यहाँबाट फर्केर होइन विष्णु भगवान्को त्यो बुढा नीलकण्ठको त्यहाँ स्ट्याचु हेर्न जान्छौँ होइन अनि त्यहाँबाट हामी घर फर्किन्छौँ होइन यहाँ गुम्बा नि आउनु होला होइन राम्रो रहेछ पिसफुल ठाउँ एकदम रिल्याक्स ठाउँ है जाने चाहिँ यहाँबाट यस्तो हो जाँदाखेरि मात्रै अलिकति तेल लाग्छ फर्किँदाखेरि त तेलै लाग्दैन स्टार्ट अफमा आउँदा नि हुन्छ अनि ल हेर्नु नराम्रो हो त ठाउँ यस्तो दामी छ पिसफुल ठाउँ छ नि गाइस हामी चाहिँ विष्णु भगवान् सुत्नु भएको ठाउँको मन्दिर पनि आयौँ होइन अगाडि नै बजरङ्ग बलि क्या अब जे हनुमान ज्ञान गुण सागर जे कपिल ओ माको रिपिट चाहिँ क्या हो के जय श्री ल क्या हेरिदिएर क्या पिटलै जस्तरी यहीँबाट होला नि फेरि तलबाट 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 अन्त जस दुई ठाउँ गइयो क्या एक ठाउँ मात्रै भनेर आएको होइन ओहो यहाँ यस्तो रहेछ थाहा नै थिएन यो सब विष्णु भगवान्को मूर्ति एउटा शङ्ख देख्न सक्नुहुन्छ होइन मन्दिर पनि बन्दै रहेछ है होइन बन्दै रहेछ भने यता मासतिर यता कता यताबाट छिर्ने होला हामी बिस्नुहुन्छ उता त्यही त यताबाट छिर्ने क्या आइज यता पुरै सब हेरौँ ओहो यहाँ चाहिँ त खोलेर जानु पर्दो रहेछ नि त बाहिरै बसिरहेकै ला
पर्दैन फेरि नयाँ जुत्ता छ होइन हरायो भने तनाव हुन्छ ओ हेर धाजु जुत्ता थियो है हो यहाँ भगवान् सुत्नुभएको छ है विष्णु भगवान् बुढा निलकठाको तिर्न सक्नुहुन्छ है हामी चाहिँ अगाडि जानु मिल्दैन जस्तो यहीँबाट भगवान्को खुट्टा ढोक्नु पर्छ हो निषेध रहेछ क्या यहाँ भित्रपट्टि है दुईजना सानसानो पण्डितजी हुनुहुन्छ है उहाँ गरिरहनु भएको छ त्यसलाई अलिकति टिका लगाइदिएको पक्कै उहाँ देख्न सक्नुहुन्छ है पण्डितजी उहाँ विष्णु भगवान् सुतिरहनु भएको देख्न सक्नुहुन्छ यहाँबाट अब देख्नु मिल्दैन ऊ फेरि सिङ्गर भनेपछि अब यहाँबाट चाहिँ अब जस विष्णु भगवान्को त्यो ढोकसोक गरियो होइन यहाँभित्र चाहिँ फोटो मोबाइल लान मिल्दैन रहेछ ड्रोन उडाउनु चाहिँ पाइँदो रहेछ है गाइस यहाँ पनि जुत्ता लगाएर छिर्नु हुँदैन है यहाँ शिवलिङ पनि रहेछ विष्णु भगवान्को प्राय जस्तो प्रतिमामा शिवलिङ त्रिमूर्ति भनेपछि हाम्रो ठ्याक्क विष्णु भगवान् ब्रह्मा भगवान् शिव भगवान् कति सानसानो पण्डितजी बस्नु भएको रहेछ हो ल तल थाहा छ नि पण्डितजी त नि हाँस त जल्लो ए यताबाट नि छिर्न मिल्दो रहेछ यो दा यो छ केही भन्नु छ दुई शब्द केही छ सुतेन कसैलाई केही छ सुतेन कसैलाई भन्नु म पुर्याइदिन्छु सकेसम्म हजुर ए धेरै नेपाली यिनी हिन्दीमा नै आज म फुल हिन्दी दिन्छु अल हिन्दी र नेपाली त पुरै पानी जस्तो मैले पिइसकेँ भने डेन्जर मान्छे हिन्दी मैले गाली सिकेँ त सबसे अगाडि पन्जाबीमा पनि गाली सिकेँ मैले सो होप यु गाइज लाइक दिस भिडियो डोन्ट फर्गेट टु लाइक सेयर एन्ड सब्सक्राइब गर्न एन्ड सी यु गाइज एट नेक्स्ट भिडियो